एसई त पास गर्यो, तर अब के पढ्ने, कुन सब्जेक्ट पढ्ने, कुन सब्जेक्ट पढ्दा बढी स्कोप छ त, कुन सब्जेक्ट पढ्दा भोलि सजिलै जागिर पाइन्छ त, यो सबै क्वेशनहरूको समाधान आज तपाईहरुको लागि यो भिडियोमा। सुरुमा एसई पास गर्नुभएका तपाईहरु सम्पूर्णलाई बधाई। अब तपाईहरुले आफ्नो जिम्मेवारी आफै लिन सक्ने भइसक्नुभयो। एसई मा जति जीपीए लिएर आएर पास भए पनि तपाईलाई बधाई छ। तपाई अब कलेज लाइफमा प्रवेश गरिसक्नुभयो। यु हेभ फाइनली मेड टु द कलेज लाइफ। सुरुमा तपाई यो हेर्नुस्, कक्षा 11 मा पढ्नको लागि के क्राइटेरिया चाहिने रहेछ। एनएबीले जारी गरेको यो नोटिस म तपाईलाई पढेर सुनाउँछु। कक्षा 11 मा भर्ना सम्बन्धमा पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले यति मितिको निर्णय अनुसार जरुरी सूचना अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2079 5 महिना 19 गतेको बैठकबाट माध्यमिक तह कक्षा 10 अध्ययन पूरा गरी कक्षा 11 मा अध्ययन गर्न माध्यमिक तह कक्षा 10 को अन्त्यमा हुने एसई को मा न्यूनतम औसत ग्रेड पोइन्ट जीपीए 1.6 1.6 प्राप्त गरेका विद्यार्थीहरूलाई योग्य मानिने निर्णय भएको हुँदा सोही अनुसार कक्षा 11 मा भर्ना गराउनु अनुरोध छ। अब जाउँ यसले भनेको कुरामा। यदि तपाईले न्यूनतम औसत ग्रेड यानी कि सीजीपीए 1.6 अथवा त्यो भन्दा माथि लिएर आउनुहुन्छ भने त यसै पनि पाइहाल्नु पर्यो, तर मिनिमम तपाईको सीजीपीए 1.6 हुनु पर्यो। यदि तपाईले आफ्नो मिनिमम सीजीपीए 1.6 लिएर आउनु भएको छ भने बधाई छ। तपाई कक्षा 11 मा भर्ना गर्नको लागि रेडी भएर बस्नुस्। कक्षा 11 मा भर्ना त गर्ने, तर कुन सब्जेक्टमा गर्ने, कुन फ्याकल्टी लिँदा राम्रो हुन्छ, सुरु गरौँ। कक्षा 11 12 एसई भन्दा धेरै फरक छ। कतिपय विद्यार्थीहरूले कक्षा 11 मा आएर आफ्नो पढाइ बिगारेको पनि देखिन्छ। एसई मा राम्रो गरे पनि कलेज लाइफमा आएर भने परीक्षा बिगारेको देखिन्छ। नम्बर 1 रहेको छ साइन्स फ्याकल्टी। साइन्सको कुरा गर्नु पर्दाखेरि बेसिकली तपाईले अहिले नेपाली, सोशल, इंग्लिश, फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ र कुनै कलेजमा कम्प्युटर साइन्स पनि हुने गर्छ। यो कम्बिनेसन कलेज अनुसार फरक रहने गर्छ। यदि तपाईको साइन्स र म्याथ ब्याकग्राउन्ड राम्रो रहेको छ भने बधाई छ, तपाई साइन्स पढ्नको लागि सक्षम हुनुहुन्छ। यसो भनिरहँदा अरूले पढ्न नसक्ने भन्ने होइन, तर तपाईलाई निकै सजिलो पर्न जान्छ। यदि तपाईलाई पढ्न र लेख्नको लागि सजिलो हुन्छ, कुनै पनि कुरा पढ्नको लागि तपाईलाई इन्ट्रेस्टिङ लाग्छ, कुनै पनि कुराको साइन्स यसको बिहाइन्ड द साइन्स के होला भन्ने एउटा जिज्ञासा लाग्छ भने तपाईको लागि पनि यो सब्जेक्ट बेस्ट हुन सक्छ। तपाईलाई यदि स्वास्थ्य क्षेत्रमा जानु छ, स्वास्थ्य भनेपछि सबै डाक्टर, नर्स, एचए, एग्रिकल्चरिस्ट, फरेस्ट्री सबै जुन एउटा स्वास्थ्य क्षेत्रमा जानको लागि तपाईलाई यो एउटा साइन्स भने एकदम महत्त्वपूर्ण टपिक हुन सक्छ। यदि तपाईको इन्ट्रेस्टेड त्यस्तो फिल्डमा छ भने तपाईको लागि साइन्स बेस्ट हुन सक्छ। तपाई यदि इन्जिनियरिङको फिल्डमा पनि जान चाहनुहुन्छ भने तपाईको लागि साइन्स अनिवार्य रहने गर्छ। 11 मा तपाईले अलिकति मेहनत हुन्छ भने 12 मा तपाईलाई धेरै सजिलो पर्न जान्छ साइन्स सब्जेक्टमा। अर्को नम्बरमा कुरा गरौँ म्यानेजमेन्ट। तपाईको 10 को एकाउन्ट राम्रो भइहाल्यो र तपाईलाई एकाउन्टिङमा इन्ट्रेस्ट हुनु पर्यो। हिसाब किताब राख्ने, कुनै पनि एउटा फिल्डको मार्केटिङ स्ट्र्याटेजीको बारेमा बुझ्ने, बिजनेस एउटा खडा गर्ने, भोलि त्यो बिजनेस आफैले सम्हालेर बस्ने, बिजनेसमा पैसाले भन्दा पनि दिमागले पनि खेल्ने, यदि यस्तो ट्रिकहरू तपाईलाई इन्ट्रेस्टिङ लाग्छ र भोलि तपाईको त्यही फिल्डमा इन्ट्रेस्ट छ भने बधाई छ। तपाईको लागि म्यानेजमेन्ट सही सब्जेक्ट हुन सक्छ। ब्याङ्क सम्हालेर बस्छु, ब्याङ्कमा जागिर खान्छु, फाइनान्सदेखि लिएर सबै सहकारीदेखि लिएर त्यसपछि अरू ब्याङ्किङ रिलेटेडमा तपाईको इन्ट्रेस्ट छ भने म्यानेजमेन्ट सब्जेक्ट तपाईहरुकै लागि हो। तपाईहरुले यसमा राम्रो गर्न सक्नुभयो भने पक्कै पनि भोलिका दिनहरुमा तपाईले यो सेक्टरमा इकोनोमिक्सको सेक्टरमा भयो सबै सेक्टरहरुमा राम्रो गर्न सक्नुहुन्छ। अर्को रहेको छ नर्सिङ। यदि तपाई नर्सिङ गर्न चाहनुहुन्छ, बिरामी हेरचाह गर्न चाहनुहुन्छ, स्वास्थ्य क्षेत्रमा आफ्नो केही योगदान दिन चाहनुहुन्छ भने तपाईहरुको लागि नर्सिङ एकदम राम्रो हुन सक्छ। यसमा पीसीएल नर्सिङ पनि धेरै संस्थाहरूले गराइरहेका हुन्छन्। अर्को हो टेक्निकल फिल्ड। मोबाइल रिपेयरिङ, कम्प्युटर रिपेयरिङ, ल्यापटप रिपेयरिङ, वायरिङ, जेटीए यानी कि जुनियर टेक्निकल असिस्टेन्ट, एग्रिकल्चर सम्बन्धी कुराहरू, मलहरू बेच्ने यताउतिको ट्रेनिङहरू धेरै संस्थाहरूले दिइरहेका हुन्छन्। त्यसमा पनि तपाईको इन्ट्रेस्ट छ भने तपाईले त्यो पनि जोइन गर्न सक्नुहुन्छ। यसैगरी अरू विभिन्न ट्रेनिङहरू पनि CTEVT जस्ता संस्थाहरूले लिइरहेका हुन्छन् र एसई पास गर्ने बित्तिकै CTEVT मा के पढ्न मिल्छ, के एउटा न्यू टेक्नोलोजीहरू सम्बन्धी कुराहरू पढ्न मिल्छ, त्यसको लागि पनि तपाईले त्यो CTEVT को वेबसाइट भने भिजिट गर्न नभुल्नु होला। यदि तपाई पढाउन इन्ट्रेस्टेड हुनुहुन्छ,
र एउटा क्लासमा गइसकेपछि कस्तो रिप्रेजेन्टेसन दिने, विद्यार्थीहरूको साइकोलोजी कसरी बुझ्ने र एउटा कुनै पनि फिल्डमा आफ्नो दक्षता हासिल गर्न चाहनुहुन्छ, चाहे त्यो इकोनोमिक्समा होस्, एउटा म्याथमा होस् अथवा अरू कुनै क्षेत्रमा भए पनि तपाईँ त्यस्तो हासिल गर्न चाहनुहुन्छ, म्युजिकहरू सिक्न चाहनुहुन्छ, यताउता अरू केही कुराहरू फिलोसोफीहरू साहित्यहरू को बारेमा सिक्न चाहनुहुन्छ भने तपाईँको लागि एजुकेसन बेस्ड सब्जेक्ट हुनसक्छ। यहाँ यदि तपाईँलाई खानाको डाक्टर हुन मन छ भने खाना कसरी बनाउने, खाना कसरी सजाउने, कस्टमर अगाडि कसरी प्रेजेन्टेसन हुने र एउटा टेबल खानाको लागि टेबल सेट कसरी गर्ने, एउटा रुमको डेकोरेसन कसरी गर्ने, यदि इत्यादि सिक्न मन छ, खाना बनाउने स्किलहरू सिक्न मन छ भने होटेल म्यानेजमेन्ट पनि तपाईँको लागि बेस्ट एउटा आइडिया हुन सक्छ। सुरुको भिडियोमा मैले तपाईँले एउटा कुरा भनेको थिइनँ, यहाँ कुन सब्जेक्ट पढ्दा जागिर चाँडै पाइन्छ, कुन सब्जेक्टमा धेरै स्कोप छ भनेर भनिएको हुन्छ नि। यो एउटा स्कोप शब्द सबैले मार्केटमा एउटा नराम्रो हल्ला फैलाइरहेका छन्। स्कोप भनेको जस्तै तपाईँले जुनै सब्जेक्ट पनि पढ्नुभयो तर तपाईँको हातमा स्किल छैन भने तपाईँले त्यो सब्जेक्ट पढ्नुको कुनै एउटा इम्पोर्टेन्ट हुँदैन। कुन सब्जेक्ट तपाईँले लिनुभएको छ त्यसको कुनै आधार हुँदैन। यदि तपाईसँग स्किल छ, तपाईँको हातमा स्किल छ, तपाईँ जुन सब्जेक्ट पढिरहनु भएको छ त्यसको तपाईँसँग स्किल छ भने तपाईँले जुनसुकै सब्जेक्ट पढे पनि तपाईँ एउटा राम्रो मान्छे बन्न सक्नुहुन्छ, एउटा जागिरदार मान्छे बन्न सक्नुहुन्छ र एउटा पैसा कमाउन सक्ने व्यक्ति बन्नुहुन्छ। जस्तै विचार गरौँ न, यदि तपाईँले साइन्स लिएर पढ्नुभयो, पछि तपाईँले केमिस्ट्री लिएर पढ्नुभयो भने तपाईँमा ल्याबोरेटरीमा हुने एउटा स्किल तपाईँमा छैन भने त्यो के काम। तपाईँले एकाउन्ट लिएर पढ्नुभयो, तपाईँले भोलि हिसाब किताबको बारेमा कुरा गर्नुभयो र हिसाब किताब गर्न जाँदाखेरि तपाईँलाई डेबिट के हुन्छ, क्रेडिट के हुन्छ भन्ने थाहा छैन र त्यसलाई कुन कुन साइडमा राख्ने हो भन्ने थाहा छैन भने त्यो के काम लाग्यो र। यदि तपाईँ वायरिङ पढ्नुहुन्छ र यदि प्लम्बिङ पढ्नुहुन्छ भने त्यो सम्बन्धी तपाईँलाई स्किल छैन भने के काम लाग्यो र फाइनल्ली सबभन्दा मेन कुरा भनेको तपाईँको हातमा स्किल छ कि छैन भन्ने हो। तपाईँले सिक्नु भएको कुरा तपाईँले आफ्नो हातमा, तपाईँले आफ्नो डेली लाइफमा युज गरिरहनु भएको छ कि छैन, कुनै पनि त्यो फिल्डमा जाँदाखेरि तपाईँलाई त्यसको बारेमा केही नलेज छ कि छैन, त्यो एकदम मेन कुरा रहने गर्छ। यहाँ तपाईँले होटेल म्यानेजमेन्ट पढ्नु भएको छ तर तपाईँलाई होटेल सम्बन्धी कुनै पनि नलेज छैन, एउटा सेटअप कसरी गर्ने पढिसके पनि, सबै कुरा भइसके पनि एउटा टेबल सेटअप कसरी गर्ने, खाना कसरी डेकोरेसन गर्ने, खाना कस्टमरसँग कसरी लिएर जाने, त्यो बिहेभियर, त्यो डिसिप्लिन तपाईँमा यदि छैन, त्यो स्किल तपाईँमा छैन भने तपाईँले होटेल म्यानेजमेन्टमा गोल्ड मेडलिस्टै पाएर इक्जाम पासै गरेर मात्रै केही हुनेवाला छैन। त्यसैले मैले तपाईँलाई सुरुमा भन्ने गर्छु, तपाईँसँग जे पढे पनि स्किल हुनु आवश्यक छ। तपाईँले पढेको कुराको तपाईँसँग स्किल हुनु आवश्यक छ। एउटा कुरा के याद गर्नुहोस् भने जुन मान्छेसँग स्किल हुन्छ नि हातमा, त्यो मान्छेले जिन्दगीमा कहिले पनि दुःख पाउँदैन, त्यो मान्छेलाई जिन्दगीमा जागिरको कहिले पनि कमी हुँदैन र त्यो मान्छेलाई जिन्दगीमा पैसाको कहिले पनि कमी हुँदैन। त्यो मान्छेलाई खोज्दै खोज्दै मान्छेहरू जान्छन्, मेरोमा आइदेऊ न, यो काम गरिदेऊ न, ऊ काम गरिदेऊ न, यो त तिमी बिना असम्भव छ भन्दै उसलाई एउटा रिक्वेस्ट गर्ने गर्छ। यस्तो इन्भाइरोमेन्ट तपाईँले क्रिएट गर्न सक्नु पर्यो। तपाईँ जुनसुकै सब्जेक्ट लिनुभयो भने तपाईँको इन्ट्रेस्ट केमा छ त्यही सब्जेक्ट लिनु होला। यस्तै पावरफुल भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र के रिलेटेड भोलि भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अहिलेलाई छुट्टिन्छौँ। नमस्ते।